जिन्दगी चाहिँ एउटा किताब हो भनेर भन्ने गर्छ क्या। अनि त्यही किताबभित्र चाहिँ थुप्रै पेजहरू हुन्छ नि त होइन। त्यसरी नै मैले पनि एउटा जिन्दगीलाई एउटा किताब सरह सम्झेर चाहिँ जुन मैले भिडियोहरू बनाइरहेको छु होइन, त्यो भिडियोहरू चाहिँ मेरो जिन्दगीको किताबको चाहिँ एउटा पेजहरू क्या, जुन मैले चाहिँ युट्युबमा चाहिँ समेटेर राखिरहेको छु क्या। सबै भिडियोहरू जति पनि मैले भिडियो बनाइरहेको छु। सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल चामलिङ दिपु राईमा। सो सबैलाई गुड मर्निङ पनि भन्न चाहन्छु। आज बिहानै म चाहिँ भिडियो बनाइरहेको छु नि त हो। म चाहिँ अहिले कहाँ गएको भन्दाखेरि 2 नम्बर गइरहेको छु। बिहानै उठेर होइन अलिकति पर हिँड्दै गएको नि आज त के सधैँ जान्छु। अनि आज चाहिँ भिडियो पनि बनाएको छु। 2 नम्बर भन्ने ठाउँ चाहिँ एउटा चियाबारी रमाइलो छ क्या त्यहाँनिर। सो गइरहेको छु, हेर्दै जाउँ होइन। जति पनि मलाई माया गर्नुहुने होइन, मलाई चिन्नुहुने मेरो भ्युवर्सहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै माया अनि सम्झना छ मेरोबाट होइन। एकदमै हजुरहरूलाई आलो आलो भनौँ न, आलो आलो सम्झना हजुरहरूलाई होइन। बाफ उठ्दै गरेको सम्झना धेरै धेरै मेरोबाट। अहिले चाहिँ गइरहेको छु, एकदमै बिहानीको मौसम छ। हल्का घुम्दै कमान बस्तीमा हामी चाहिँ बसोबास गर्ने मान्छे नि त हो। यहाँनिर चाहिँ एकदमै रमाइलो हुन्छ क्या। धेरै चराहरू कराइरहेको छु म होइन। कमानबारी यताउता हरियाली हरियाली धेरै दामी हुन्छ नि त हो। सो ओके, म चाहिँ अहिले कमानबारी आइपुगेँ नि त हो। यहाँबाट चाहिँ दामी देख्छ क्या। ओके, यसलाई चाहिँ भन्छ 2 नम्बर हो। यहाँबाट म तपाईँलाई देखाउँदैछु 2 नम्बर डाँडा। ओके, हामी अलिक तल जानेछौँ होइन। के कस्तो छ यहाँ नआएको पनि धेरै भएको थियो क्या। पहिला सानोमा चाहिँ पुरा यहाँनिर घाम ताप्नु आउने गर्थ्यौँ नि त हामी हो। घाम ताप्नु अन्त यो जुन चियागाडा हुन्छ नि, यसले यो फलेको यो चिया गाछले फलेको जुन दाना हुन्छ नि, त्यसको चाहिँ डिप खेल्नु आउँथ्यौँ क्या। डिप गोली पुरा थुपारेर चाहिँ हामी त्यो अब के खेल्थ्यौँ क्या। त्यसरी चियागाडा हान्नेहरू मजा आउँथ्यो क्या सानोमा चाहिँ, एकदमै रमाइलो हुन्थ्यो। सो हजुरहरू कोही पनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई हेरिराख्नु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भनेर भन्न चाहन्छु है त। अनि छेउमा आएको नोटिफिकेसन बेल पनि तपाईँले दबाउनु होला, ताकि जति पनि म भिडियोहरू हाल्नेछु होइन त्यसको नोटिफिकेसन चाहिँ तपाईँले चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहुन्छ। अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ नि त होइन। ओके, देखिराख्नु भएको छ चियाबारी है हाम्रो 2 नम्बरको। यो चाहिँ दिलाराम टी गार्डन हो दिलारामको चियाबारी। अहिले चाहिँ पत्तीको सिजन भएर हो होइन, एकदमै चियाबारी चाहिँ सबै हरियाली हरियाली भइरहेको छ जहाँ पनि होइन। पत्तीको सिजन भइरहेको छ नि त, दामी क्या। ओके, म तपाईँलाई पारी देखाउँछु ल। नयाँ बस्ती भन्छ हो होला। अनि यहाँनिर तपाईँले देख्नुहुँदैछ क्या, यहाँनिर चाहिँ सेलेमेन्डर लेक छ क्या, एउटा झिल छ। त्यसको मैले भिडियो पनि बनाएको छु सायद होइन। मेरो च्यानलमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ उकालो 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 आयो भने चाहिँ अहिले धुम्ब लागेर चाहिँ त्यति राम्रो देखेको छैन क्या। यहाँ माथि चाहिँ तपाईँहरूले गोराबारी देख्नुहुँदैछ क्या, जुन रेडियो सल्युसन 90.8 FM भोइस अफ द हिल्स चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन, देखाइरहेको छु। ओके, मैले तपाईँलाई देखाइसकेँ होइन। यो ठाउँहरू एकदमै दामी छ हो। सो बिहानै आएको नि त म यहाँनिर कि। यहाँनिर चाहिँ तपाईँलाई देखाउँछु ल। यो 2 नम्बर क्या। यहाँ बरको रुख छ, ठुलो भएछ यो बरको रुख पनि। यहाँनिर चाहिँ पुरा यो चौथारै छ क्या, पुरा देख्न सक्नुहुन्छ नि।
यहाँनिर चाहिँ यो चौथामा चाहिँ छाजन पनि थियो क्या, माथि च्यादर पनि ओढाएको थियो। तर खै कसले भत्कायो यहाँनिर, भत्कायो कि खै हावाले हो कि, हावाले त होइन होला भत्काएको जस्तो लाग्यो होइन। सो एकदमै यो चाहिँ नराम्रो बेहोरा क्या, यसरी कसैको नाममा बनाएको होइन एउटा चौथारोहरू यसरी भत्काउँदाखेरि चाहिँ यो अब मान्छेको लागि नै बनाइदिएको नि त, सेवाको लागि होइन। मान्छेलाई केही क्षण भए पनि सेवा होस्, पानी पर्दा ओत लागोस् भनेर चाहिँ बनाइदिएको नि त। तर अब हाम्रो मान्छेहरू त्यस्तै हुन्छ क्या, एकदमै नराम्रो काम यो चाहिँ क्या, यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। बाफ्रे यो बरको रुख त कत्रो भएछ आम्बो हेर। यहाँनिर चढेर हामी खेल्ने गर्थ्यौँ क्या पहिला, आम्बो अलिक सानो थियो कि, तर अहिले चाहिँ गत्तालै भइसकेछ क्या। ल यहाँ बिसाइ देख्छु मैले होइन, हिँड्दै हिँड्दै आएको थिएँ नि त, परबाट तेर्सै हिँड्दै आएको कि। यो ढुङ्गा होइन पुरा याद आउँछ क्या यहाँनिर आउँदाखेरि चाहिँ, हाम्रो त्यो बाल्यकालको कुराहरू होइन। पुरा खेल्ने आउँथ्यो नि त, त्यो भन्छ नि के अरे लुकीचरीहरू चाहिँ खेल्ने आउने गर्थ्यौँ क्या हामी, एकदमै रमाइलो हुन्थ्यो। अन्त केटाहरू अब आफ्नो आफ्नो काम लिएर कता कता पुग्यो होइन, फेरि अब त्यही हो परदेशतिर लाग्यो, भेटघाट छैन। सो जतिले पनि मेरो साथीहरूले हेरिरहेको छ भने चाहिँ उनीहरूलाई पनि यो बाल्यकालको सम्झना चाहिँ अवश्य नै दिलाउने छ क्या यो ठाउँले। र एकदमै रमाइलो ठाउँ होइन। चियाबारी भनेपछि चाहिँ अलिकति दामी हुन्छ क्या। चियाबारीमा चाहिँ अब प्रायः जस्तो उयोहरू चाहिँ अब चियाबारीभित्र चाहिँ वर्कर छ नि त, चियाबारीभित्र काम गर्ने गर्छ होइन। अनि त्यही चियाबारीकै काम गरेको पैसाले चाहिँ घरहरू चलाउने गर्छ नि त। तर अब त्यही हो सोचे जति चाहिँ होइन, जुन मजदुरहरूले काम गर्छ दिनभरि खटेर होइन, एकदमै परिश्रम गर्छ, अनि त्यो परिश्रम गरेको अनुसार चाहिँ अब उनीहरूले त्यो परिश्रमको ज्याला चाहिँ पाएको छैन क्या। त्यस्तै हो सबैको होइन। तर यो कुरोमा पनि कसैले होइन बोलिदिनु चाहिँ एकदमै आवश्यकता छ क्या। हाम्रो चियाबारी क्षेत्रमा काम गर्ने होइन जति पनि मजदुरहरू छ होइन, जति पनि लेबरहरू छ होइन, उहाँहरूको निम्ति चाहिँ यो कुरो आवाज उठाइदिनु चाहिँ एकदमै जरुरी छ। खै त हुँदै हुँदैन होइन, एकदमै त्यो कम्ती पैसाले पनि उहाँहरूले घर चलाइरहेको छ। एकदमै अब हुन्छ नि अहिलेको जमानामा होइन, एकदमै महँगाई बढेको छ, त्यो भएर चाहिँ अब र पनि अब मजबुरन क्या उहाँहरूले चाहिँ त्यो घरहरू चलाउनु चाहिँ अब एकदमै मजबुरन छ उहाँहरू होइन, चलाउनै परेको छ होइन। सो त्यो कुरोमा पनि हजुरहरूले कसैले हेर्नु हुँदैछ भने होइन कमानलाई चाहिँ अब सपोर्ट गर्ने व्यक्तिहरू हुन्छ नि होइन, उहाँहरूले चाहिँ त्यो कुरोलाई पनि उठाएर होइन कमानभित्र काम गर्ने होइन जो श्रमिक आमा बाबाहरू हुनुहुन्छ होइन, उहाँको निम्ति होइन उहाँको हितको निम्ति चाहिँ यो कुरोलाई चाहिँ उठाउनु एकदमै जरुरी छ। हजुरहरूले पहल गरिदिनु होला होइन, यो कुरोलाई पनि भन्न चाहन्छु। सो म यहाँ आइपुगिसकेँ होइन, एकदमै दामी आज घाम मजाले लागिरहेको छ। सो हजुरहरूलाई भन्न चाहन्छु फेरि पनि होइन, जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ एकदमै हजुरहरूलाई स्वागत छ होइन। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा आएको बेल आइकनमा दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यस्तो भिडियोहरू तपाईँहरूलाई म बनाउँदै देखाउने छु। अनि मेरो यो जुन चामलिङ दिपु राई छ नि होइन च्यानलमा, त्यहाँनिर सदस्य भएर बस्नु भयो भने चाहिँ हामी कतिवटा दुखेसोहरू कतिवटा दुःख सुखहरू चाहिँ होइन हामी सार्दै आदान प्रदान गर्दै होइन बस्नेछौँ है त। सो गरिराख्नु होला। म तपाईँलाई पछाडिबाट पारीको दृश्यहरू देखाउनेछु ल। ओके, यो मैले तपाईँलाई देखाइरहेको छैन पारी बस्ती गाउँ हो। यो चाहिँ एकदमै दामी ठाउँ होइन। यहाँ चाहिँ यहाँनिर एउटा टावर पनि लगाएको छ क्या, एउटा टावर पनि देख्नुहुँदैछ क्या, टावर लगाएको छ जियो, खै जियोको भन्दै थियो क्या, जियोको होला सायद। जियो चाहिँ एकदमै खस है, तर एकदमै चल्नै मान्दैन क्या हाम्रोतिर चाहिँ। अन्त यो चाहिँ एम होप होइन, यहाँनिर देख्नुहुँदैछ नयाँ गाउँहरू भन्छ होला सायद यसलाई कि, मजाको छ क्या। अन्त यहाँ तल देख्नुहुँदैछ यो चाहिँ बेल्ट वाटर किङडम हो, यहाँ तल देख्दैछ होइन। एकदमै त्यहाँनिर पनि दामी ठाउँ बनाएको छ होइन, तपाईँहरू जान सक्नुहुन्छ।
विशेष गरी स्विमिङ गर्नु चाहिँ मजा आउँछ त्यहाँनिर क्या। अनि यहाँ मुनि चाहिँ खोला छ नि त, ठुलो खोला छ होइन। त्यो खोलामा चाहिँ एकदमै हामी पहिला पौडी खेल्नु जाने गर्थ्यौँ क्या, मजा आउँथ्यो क्या। ओके, यो थियो 2 नम्बरसम्मको मेरो ब्लग होइन। आकाश दामी भइरहेको छ हेर्नु न तपाईँले, निलो आम्बो दामी भइरहेको छ क्या। पुरा घुमाइदिनु पऱ्यो। यताबाट चाहिँ अँधेरो हुँदैछ क्या, घाम चाहिँ यताबाट छ नि त, त्यो भएर चाहिँ अँधेरो आउँदैछ। सो अब चाहिँ म यहाँबाट फर्किनेछु होइन। एकदमै अब काम पनि छ नि त फर्काउनु गएर हो। ओके गाइस, म चाहिँ अब यहाँबाट लागेको घर होइन। सो आज चाहिँ यो सानो मेरो रेन्डम भ्लग भन्नु कि अब के भन्नु होइन। जस्ट बिहान हिँड्नु आउँदाखेरि चाहिँ मैले बनाउने सोचेँ नि त, एउटा सानो भिडियो बनाएर हाल्नु पऱ्यो भनेर चाहिँ बनाएको थिएँ नि त। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो होइन, भिडियो मन परे लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यहाँ माथि चाहिँ हाम्रो मामाको घर बनाउँदै रहेछ क्या। यहाँबाट माथिदेखि चाहिँ हाम्रो गाउँ सुरु भएको छ नि त, पुरा छरेर बसेको छ नि त हाम्रो गाउँ चाहिँ। लगभग हाम्रो 70हरू चाहिँ होला घर कि पुरा छरेर बसेको छ। ओके साथी हो, म चाहिँ अब यहाँबाट छुट्टिने हो। सो यस्तो भिडियोहरू आउँदै जानेछ होइन। अनि मैले अघि नै भनिहालेँ, तपाईँले लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यो चाहिँ सानो मेरो आज बिहान हिँड्दै आउँदाखेरि चाहिँ जस्ट मैले भिडियो बनाएको मात्रै हो। एउटा कमानबारीको विषय लिएर एउटा अलिक दामी भिडियो बनाऊँ भन्ने चाहिँ सोचिरहेको छु नि त होइन। सायद आउँछ होला होइन, पर्खेर बस्नु होला हजुरहरूलाई। फेरि पनि यस्तै भिडियोको साथमा मेरो ब्लगको साथमा तपाईँहरूसँग भेट्नेछु। कतै नजानुहोस् होइन, बेल आइकन चाहिँ थिचिराख्नुहोस् भनेर भन्न चाहन्छु है। ओके, बाई बाई। अहिलेलाई चाहिँ फेरि भेट्नेछौँ नयाँ भिडियोको साथमा है त।